रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारको नीति नियम भन्दा नियतले लगानी मैत्री वातावरण नबनेको निजी क्षेत्रको गुनासो। सरकार भन्छ निजी क्षेत्रको मनोबल टुट्न दिन्नौ। इराक स्थित अमेरिकी दूतावास रहेको ग्रीन जोन नै सबैभन्दा असुरक्षित। इराकमा रहेका नेपालीलाई स्वदेश फर्काउन परराष्ट्रद्वारा समन्वय समिति गठन। इरानी रुटबाट उडान नभर्न नेपाल वायु सेवा निगमको निर्देशन। 3वटा टेलिकम कम्पनीको लाइसेन्स खारेज गर्ने दूरसञ्चार प्राधिकरणको निर्णय मन्त्री परिषदले उल्ट्यायो। पानी जहाज सञ्चालन लगायत अन्य 4 विधेयक स्वीकृत। युक्रेनी विमान दुर्घटनामा इरानको संलग्नता रहेको पश्चिमा नेताहरूको दाबी। क्यानाडा र युक्रेनका प्रधानमन्त्रीद्वारा विस्तृत छानबिनको माग। र अनुशासन उल्लङ्घन गरेको भन्दै एन्फाद्वारा 6 खेलाडीलाई कारबाही। मनाङ र मछिन्द्रलाई 50-50 हजार जरिवाना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारको नीति नियम भन्दा पनि नियतका कारण लगानी अनुकूल वातावरणमा अवरोध भइरहेको सरकारवालाहरूले बताएका छन्। हिजो आयोजित कान्तिपुर इकोनोमिक समिट 2020 को निजी क्षेत्रको मनोबल विषयक सेसनका अधिकारीहरूले यस्तो धारणा राखेका हुन्। छलफलमा पूर्व अर्थमन्त्री एवं नेकपा महासचिव विष्णु पौडेल, अरबपति विनोद चौधरी, राजस्व सचिव शिशिर ढुङ्गाना र नेपाल भारत उद्योग वाणिज्य संघकी अध्यक्ष सिर्जना राणाले धारणा राखे। बहसमा चौधरीले भन्नुभयो, सरकारले प्रदेशमा औद्योगिक पार्क खोल्ने नीति लिएको छ। भैरहवा स्थित विशेष आर्थिक क्षेत्र र बनेपाको आईटी पार्क बने पनि सञ्चालन भएका छैनन्। औद्योगिक क्षेत्र खोले तर किन सञ्चालन भएनन्? पूर्वाधार मात्र बनाएर हुँदैन, भित्र जाने वातावरण पनि बनाउनु उत्तिकै आवश्यक छ। सरकारका केही नीति नियमलाई काला कारण भएको उहाँले टिप्पणी गर्नुभयो। सरकारले उद्योग सञ्चालनका लागि नीति नियम र पूर्वाधार बनाए पनि भित्र छिर्ने वातावरण बनाउन नसकेको छलफलका वक्ताहरूको धारणा थियो। अव्यावहारिक नीतिका कारण लगानीको वातावरण बन्न नसकेको उनीहरूको भनाइ छ। छलफल नै नगरी नीति नियम जारी गर्दा सरकारको नियतमा शंका उब्जिएको नेपाल भारत उद्योग वाणिज्य संघकी अध्यक्ष राणाले बताउनुभयो। होटल अन्नपूर्णाकी अध्यक्ष समेत रहेकी राणाले भन्नुभयो, नीति नियम धेरै छन्, यसको आवश्यकता पनि छ, तर नीति निर्माणमा पर्याप्त छलफल हुँदैन। यसले निजी क्षेत्रलाई नियन्त्रण गरेको महसुस भएको छ। सरकारले योजना बिनै VCTS प्रणाली लागू गर्दा पनि व्यवसायीलाई समस्या भएको उहाँले बताउनुभयो। राष्ट्र बैंकले पनि गृह कार्य बिनै सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित नीति जारी गरेको उहाँले आरोप लगाउनुभयो। राजस्व सचिव ढुङ्गानाले भने ऐन कानून बनाउँदा सरकारवालासँग छलफल गरेको दावी गर्नुभयो। सरकारवाला निकायको सहभागिता बिना कुनै कानून जारी नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, विगतमा भएका गल्ती र आगामी दिनमा कसरी प्रोत्साहन गर्ने भन्नेबारे छलफल भएको छ। राजस्वलाई मात्रै जोड दिएर निजी क्षेत्रलाई संकुचित नपारिएको छैन। सत्तारूढ दलका नेता तथा सरकारका उच्च अधिकारीहरूले भने निजी क्षेत्रको गुनासो सुन्दै अब उपरान्त निजी क्षेत्रको मनोबल टुट्न नदिने प्रतिबद्धता जनाएका छन्। राजधानीमा हिजो आयोजित कान्तिपुर इकोनोमिक समिट 2020 मा सत्तारूढ नेकपाका नेता बहालवाला तथा पूर्व अर्थमन्त्रीहरू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष र सरकारका उच्च अधिकारीहरूले अहिले निजी क्षेत्रले केही असहज महसुस गरे पनि मनोबल भने टुट्न नदिने प्रतिबद्धता व्यक्त गरेका हुन्। समिटमा नेपाली अर्थतन्त्र वर्तमान अवस्था र भावी दिशा शीर्षकको छलफलमा सहभागी अर्थमन्त्री युवराज खतिवडाले विभिन्न तहका सरकारले निर्धारण गरेको करका कारण निजी क्षेत्रले असहज महसुस गरे पनि अब त्यस्तो नहुने बताउनुभयो। उहाँले भन्नुभयो, संघ, प्रदेश र स्थानीय तहका सरकारले लगाएको कर सम्बन्धी समस्या समाधान भइसकेको छ। कर क्षेत्रको सुशासनमा सरकारको ध्यान पनि जानेछ। जनता र निजी क्षेत्रले तिरेको कर सदुपयोग हुनेमा आश्वस्त पार्दै उहाँले भन्नुभयो, अब कर बढ्दैन। उहाँले कर्पोरेट कर नबढेको र भन्सार महसुलमा मात्रै केही परिवर्तन गरिएको बताउनुभयो। समिटका क्रममा निजी क्षेत्रको मनोबल शीर्षकको छलफल सत्रमा राजस्व सचिव शिशिर ढुङ्गानाले निजी क्षेत्रलाई सरकारले संकुचित नपारेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, निजी क्षेत्रको मनोबल उकास्न आवश्यक अनुदान दिएका छौं। लगानीकर्ताका लागि पूर्वाधार निर्माण र सुरक्षालाई पहिलो प्राथमिकतामा पनि राखेका छौं। निजी क्षेत्रको मनोबल शीर्षकको अर्को छलफलमा पूर्व अर्थमन्त्री एवं नेकपाका महासचिव विष्णु पौडेलले पनि निजी क्षेत्रको विश्वास जित्न कुनै कसर बाँकी नराख्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, निजी क्षेत्रले लगानी गरे अनुसार अपेक्षा पनि गरेका हुन्छन्। उनीहरूले जोखिम कम खोजेका हुन्छन्। सीमित लगानीमा केही मुनाफा खोज्छन्। सरकारले निजी क्षेत्रको कठिनाई हेर्छ। सरकारले मात्र नभई नेकपाले पनि निजी क्षेत्रसँग घनिष्ठ सहकार्य गर्न चाहेको छ।
आगामी दशकमा सरकारले चाहेको दोहोरो अङ्कको आर्थिक वृद्धि गर्न निजी क्षेत्रबाट उत्पादनमूलक र सरकारी तर्फबाट पूर्वाधार क्षेत्रमा लगानी केन्द्रित हुनुपर्ने सरकारवालाहरूले बताएका छन्। कृषि, पर्यटन र जलविद्युत क्षेत्रमा लगानी बढाउनु पर्नेमा कान्तिपुर इकोनोमिक समिट 2020 का वक्ताहरूले जोड दिए। अर्थमन्त्री युवराज खतिवडा, पूर्व अर्थमन्त्रीद्वय रामशरण महत, प्रकाश चन्द्र लोहनी र नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले नेपाली अर्थतन्त्र आजको अवस्था र भोलिको दिशा विषयका छलफल सत्रमा नेपालका लागि तुलनात्मक लाभका क्षेत्र पहिचान गरेका हुन्। कार्यक्रममा अर्थमन्त्री खतिवडाले दोहोरो आर्थिक वृद्धिका लागि फड्को मार्न भौतिक पूर्वाधार सहित कृषि र उद्योग क्षेत्रलाई सँगसँगै अघि लैजानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कृषिबाट मात्रै दोहोरो अङ्कको आर्थिक वृद्धिका लागि ठूलो लगानी आवश्यक पर्छ। यसका लागि कृषि, उद्योग र पूर्वाधारलाई सँगै लैजानुपर्छ। आर्थिक वृद्धिका लागि पूर्वाधारलाई मात्रै जोड दिँदा आन्तरिक एवं बाह्य माग धान्य उत्पादन नहुने भएकाले कृषि र उद्योगलाई पनि पूर्वाधारलाई जत्तिकै प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। अर्का पूर्व अर्थमन्त्री लोहनीले भने, आर्थिक वृद्धिका लागि तुलनात्मक लाभको क्षेत्र छान्दा सबै सरकारको उस्तै प्राथमिकता भए पनि संरचनात्मक सुधारतर्फ जोड दिनुपर्ने धारणा राख्नुभयो। नेपालको अर्थतन्त्रलाई वृद्धि गर्न पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ। कार्यक्रमका वक्ताहरूले सांसदलाई विकासका नाममा बजेट दिनु अनुचित भएको पनि बताएका छन्। कार्यक्रममा पूर्व अर्थमन्त्री महतले सांसदलाई निर्वाचन क्षेत्र कार्यक्रमका लागि बजेट दिने प्रथा आफ्नो पालामा नभई अघिल्ला अर्थमन्त्रीहरूले सुरु गरेको र रोक्न खोज्दा बढी दबाव परेको अनुभव सुनाउनुभयो। आफ्नो पालामा स्थानीय निर्वाचन भएको र त्यो बेलामा सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा विकासका लागि केही बजेट दिने परम्परा भए पनि अहिले भने त्यो अनुचित भएको उहाँको भनाइ छ। यसैबीच नेपालको पूर्वाधार विकासमा ठूलो लगानी हुन नसकिरहेको औँल्याउँदै सरकारको बजेट खर्च र स्वदेशी तथा विदेशी लगानीबाटै त्यसको पूर्ति गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। हिजो आयोजित कान्तिपुर इकोनोमिक समिट 2020 अन्तर्गत पूर्वाधारको खाडल शीर्षक सेसनमा वक्ताहरूले सरकारी र निजी क्षेत्र दुवैबाट पूर्वाधार क्षेत्रमा लगानी हुन नसकिरहेको बताएका छन्। इरानी नागरिकलाई दिँदै आएको अन अराइभल भिजा सुविधा रोक्न गृह मन्त्रालयले गरेको प्रस्ताव परराष्ट्र मन्त्रालयले अस्वीकार गरेको छ। अध्यागमन विभागले इरानीलाई अन अराइभल भिजा नदिने गरी तयार पारेको प्रस्ताव गृहले राय सुझावका लागि परराष्ट्रमा पठाएको थियो। परराष्ट्रले इरानको राजनीतिक, आर्थिक, सामाजिक पृष्ठभूमिका आधारमा खराब स्थिति नदेखिएको भन्दै अन अराइभल सुविधालाई निरन्तरता दिन विभागलाई भनेको छ। परराष्ट्रका एक अधिकारीले भने, सन् 1964 मा कूटनीतिक सम्बन्ध कायम भएको इरानको पृष्ठभूमि र आर्थिक सामाजिक परिवेशका आधारमा कुनै प्रकारको खराब स्थिति नदेखिएको मूल्याङ्कन गर्दै तत्काल दिइआएको अन अराइभल भिजा रोक्न नमिल्ने जवाफ हामीले पठाएका छौं। अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेलले कूटनीतिक र अफिसियल बाहेकका इरानीलाई अन अराइभल भिजा नदिने प्रस्ताव रायका लागि मन्त्रालय पठाएको तर सकारात्मक जवाफ नआएको बताउनु भएको छ। इराकको राजधानी बगदादमा सरस्वती घरती बुधबार राति ड्युटी सकेर बेडमा निदाउन मात्रै लागेकी थिइन्। रकेट पड्किएर ठूलो आवाज आयो। हत्तपत्त दौडिएर बङ्करतिर हान्निन्। बङ्करमा पुग्दा नपुग्दै फेरि अर्को रकेट पड्किएर आवाज सुनियो। त्यहाँ अरू नेपाली महिला पनि आइपुगे। उनले कान्तिपुरलाई फोनमा भनिन्, त्यसरी रकेट आउँछ भन्ने थाहै थिएन। एक्कासी मुटु हल्ल्याउने आवाज आयो। एकछिन त डर लाग्यो, तर त्यसपछि रातभर सामान्य भयो। बर्दियाकी घरती सबभन्दा सुरक्षित मानिएको ग्रिन जोनमा कार्यरत छिन्। उनी बस्ने क्याम्पमा 9 जना नेपाली महिला छन्। क्याम्प अमेरिकी दूतावास रहेको ठाउँबाट 500 मिटर नजिकै छ। उनले भनिन्, कुनै नेपालीलाई केही भएको सुनिएको छैन। अमेरिकी दूतावास भएकै कारण पछिल्लो समय यो क्षेत्रमा सुरक्षा खतरा बढेको नेपाली कामदारको बुझाइ छ। पुस 15 गते अमेरिकी दूतावासमाथि स्थानीय इराकी समूहबाट आक्रमण भएको थियो। परराष्ट्र मन्त्रालयले इरान र इराकमा रहेका नेपाली नागरिकको सुरक्षा र उनीहरूको सूचना एकीकृत गर्न अन्तर्निकाय समन्वय समिति गठन गरेको छ। अमेरिका र इरान बीच केही दिनता बढेको तनावका कारण त्यस क्षेत्रमा कामका लागि गएका नेपाली पनि असुरक्षित छन्। इराकको अमेरिकी बेस क्याम्पमा रहेका नेपाली बढी असुरक्षित छन्। गत शुक्रबार अमेरिकाले गरेको ड्रोन आक्रमणमा इरानी सेनाका जनरल कासिम सुलेमानी मारिएपछि खाडीमा तनाव बढेको हो। त्यसको 4 दिनपछि बुधबार इरानले इराक स्थित अमेरिकी सैनिक बेस क्याम्पमा मिसाइल आक्रमण गरेको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सहितको बैठकले मन्त्रालयको मध्य एसिया
पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुखको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको हो। महाशाखा प्रमुख सहसचिव हरिशचन्द्र घिमिरे नेतृत्वको समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा, अर्थ, श्रम, संस्कृति, पर्यटन, सञ्चार मन्त्रालय र नेपाली सेनाका प्रतिनिधि रहनेछन्। नेपाल सरकारले सम्पूर्ण विवाद र फरक कुराहरूलाई शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्ने आफ्नो सैद्धान्तिक अडान रहेको बताएको छ। परराष्ट्र मन्त्रालयले हिजो पश्चिम एसियामा भइरहेको घटनाक्रमलाई गम्भीर रूपमा पछ्याइरहेको उल्लेख गर्दै शान्तिपूर्ण रूपमा विवाद समाधान गर्न सुझाव दिएको हो। परराष्ट्रले हिजो विज्ञप्ति जारी गर्दै यस क्षेत्रमा शान्ति र स्थायित्वलाई खतरामा पार्ने क्रियाकलाप रोक्न सबै पक्षलाई आग्रह गरेको हो। यस्तै स्वदेशी तथा विदेशी एयरलाइन्सले हवाई सुरक्षाको कारण देखाउँदै इरानी रुटबाट उड्न छाडेका छन्। दोजाबाहक नेपाल वायु सेवा निगमले बुधबारदेखि मध्यपूर्वमा उडान भर्ने आफ्ना विमानलाई इरानको आकाश भएर नउड्न निर्देशन दिएको छ। निगमको अपरेसन विभाग प्रमुख क्याप्टेन दिपुराज जुआर्जनका अनुसार इरानको आकाश हुँदै उड्ने विमान अब पाकिस्तानबाट मस्कट हुँदै दुहा प्रवेश गर्न थालेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नयाँ सभामुख चयनका विषयमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पूर्ववत अडान नछोडेपछि नेकपाका अन्य शीर्ष नेताहरूको उनीहरू विरुद्धको मोर्चाबन्दी सतहमा देखिएको छ। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्वमा ओलीको अडान विरुद्धको छलफल र परामर्श तीव्र भएका छन्। समय घर्किँदै जाँदा सभामुखको विषयलाई नेकपाका अध्यक्षहरूले नै प्रतिष्ठाको विषय बनाउन थालेपछि यसले समग्र राजनीतिमा असर पार्ने देखिएको छ। त्यसको पछिल्लो संस्करण हो नेकपाका प्रस्तावित उपाध्यक्ष वामदेव गौतमको निवास भैँसेपाटीमा बुधबार साँझ भएको छलफलमा सहभागी एक नेताले भने सभामुख पार्टी एकताको समीकरणमा असर नपर्ने गरी छान्नुपर्छ भन्ने विषयमा एकमत छौं। त्यसो हुँदा प्रधानमन्त्रीजीले आफ्नो अडान छोड्नै पर्छ। बैठकमा गौतम बाहेक अरू नेताले सभामुख पूर्व माओवादी पक्षबाटै हुनुपर्ने दाहालको कुरामा समर्थन जनाएका थिए। दाहालको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, मैले पूर्व माओवादीबाटै हुनुपर्छ भनेको छु, तर ओलीजीले सुन्नुहुन्न। यसले त पार्टी एकतामै असर पार्ने भयो नि। पुरानै सहमति अनुसार सभामुख पूर्व माओवादीलाई दिने विषयमा ओलीलाई मनाउने जिम्मा अर्का अध्यक्ष दाहाललाई नै दिएको ती नेताले बताए। कंग्रेसभित्र चर्केको विवाद अन्त्य गर्न संस्थापन इतर जिल्ला सभापतिहरूले मूल नेतृत्वलाई ध्यानाकर्षण गराएका छन्। केन्द्रीय कार्य समितिले पुसे 11 गते गरेको निर्णयबाट सिर्जना भएको विवाद अविलम्ब अन्त्य गरी महाधिवेशनको प्रक्रिया विश्वसनीय ढंगबाट अघि बढाउन उनीहरूले सभापति शेरबहादुर देउवासँग आग्रह गरेका छन्। राजधानीमा 3 दिन चलेको बैठकको निष्कर्ष बुझाउन हिजो बुढा नीलकण्ठ स्थित निवासमा पुगेका जिल्ला सभापतिहरूलाई देउवाले सुरुमै मलाई किन नबोलाएको भनी प्रश्न गर्नुभएको थियो। जिल्ला सभापतिहरूले भने यो हामीले नभई वरिष्ठ नेता रामचन्द्र पौडेलले बोलाएको परामर्श बैठक थियो भनेर जवाफ दिएका थिए। वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षले परामर्शका लागि भन्दै आफ्ना समूहका जिल्ला सभापतिहरूको भेला डाकेका थिए। वैधानिक रूपमा भेला बोलाउन नमिल्ने भएकाले त्यसलाई परामर्श बैठकको नाम दिइएको थियो। भेलाले केन्द्रीय कार्य समितिले हालै गरेको बहुमतको निर्णय सच्याउनु पर्ने आफ्नो समूहका नेताहरूले राख्दै आएको लाइनलाई नै पारित गरेको छ। इतर समूहको बहिष्कारका बीच पुस 11 मा बसेको बैठकले महाधिवेशनको कार्यतालिका कार्यविधि ल्याउनुका साथै विधानका धारा निलम्बनदेखि विभागको संख्या बढाउने केन्द्रीय कार्य समिति र तरुण दलको म्याद थप्ने निर्णय गरेको थियो। त्यस निर्णयपछि संस्थापन इतर पक्ष चिडिएको हो। सभापति देउवालाई दबाब दिन इतर समूहको भेला बोलाइएको हो। भेलाले तय गरेका 5 बुँदे निष्कर्ष बुझाउँदै जिल्ला सभापतिहरूले देउवालाई पार्टी एक गर्ने दायित्व र अभिभार पूरा गर्न तत्काल अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी ऐन संशोधनको तयारी गरेको छ। कानून मन्त्रालयले त्यसका लागि पीडितसँग आगामी सोमबार 7 प्रदेशमा परामर्श पनि गर्दैछ। कानून मन्त्रालयका अधिकृत राजाराम दाहालले हिजो द्वन्द्व पीडित साझा चौतारीलाई पत्र पठाई छलफलमा सहभागी हुन 7 प्रदेशमा 5-5 प्रतिनिधि पठाइदिन आग्रह गरेको बताइएको छ। राष्ट्रिय सभामा कंग्रेस सांसद राधेश्याम अधिकारीले विवादित बनेका विधेयकलाई जनतामाझ लैजान माग गर्नुभएको छ। उहाँले राष्ट्रिय सभामा दर्ता भएको विशेष सेवा र मिडिया काउन्सिल तथा प्रतिनिधि सभामा विचाराधीन सूचना प्रविधि विधेयकमा जनताको राय लिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा बैठकमा हिजो विशेष समय लिएर बोल्दै उहाँले दर्ता हुँदादेखि नै विवाद रहेकाले ती विधेयकहरूमा जनताको प्रतिक्रिया लिनुपर्ने धारणा राख्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तहमा गाइड गेस पेपर प्र्याक्टिस बुक जस्ता सहयोगी पुस्तक प्रयोगमा रोक लगाएको छ। पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 जारी गर्दै मन्त्रालयले कक्षा 12 सम्मको कुनै पनि कक्षामा त्यस्ता सामग्री प्रयोग गर्न नपाइने व्यवस्था गरेको हो। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको बैठकले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न आगामी फागुन 14 को मिति तोकेको छ। निर्वाचन मिति तोकेर मातहत निकाय र क्याम्पसलाई जानकारी पठाउन थालिएको रजिस्ट्रार पेशल दाहालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो चुनावको मिति तोकियो, क्याम्पसहरूलाई त्यसको जानकारी गराएर विद्यार्थी सङ्घ संगठनहरूसँग तयारीका विषयमा छलफल थाल्छौं। त्रिवी विद्यार्थी कल्याण विभागले सोबिउ निर्वाचनलाई लक्षित गर्दै विद्यार्थी भर्ना लगायत काम सक्न क्याम्पसलाई ताकेता गरिसकेको छ। कार्यकारी परिषदको बैठकले निर्वाचन सम्बन्धी प्रक्रिया थाल्न विभागलाई समेत परिपत्र गरेको छ। ललितपुर स्थित हरिहर भवन भूकम्पले जीर्ण बने यता राष्ट्रिय पुस्तकालयका 1.5 लाख पुस्तक अझै बोरामै थन्किएका छन्। ती पुस्तक हरिहर भवनसँगैको तबेला रहेको टहरा, सानो गौचरण स्थित गोदाम र सानो ठिमी स्थित शिक्षा विभागको गोदाममा राखिएका छन्। 300 वर्ष पुराना हस्तलिखित ग्रन्थ समेत लथालिङ्ग बनेका छन्। पुस्तकालयको प्रशासनिक काम हरिहर भवन परिसरको घोडा तबेला टहराबाट हुने गरेको छ। त्यहाँ 15 कर्मचारी कार्यरत छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइले हरिहर भवन पुनर्निर्माण गर्ने भएपछि परिसरमा रहेको पुस्तकालय प्रशासन कार्यालय समेत अन्यन्त्र सार्नुपर्ने भएको छ। तर उपयुक्त ठाउँ नपाइएकाले पुस्तकालय प्रशासनले जनाएको छ। काठमाडौँ बौद्धका उर्गेन शेर्पा 2 साता अघि जताततै ठूला होर्डिङ बोर्ड र बिजुलीका पोलमा पर्सा पम्पले टाँसिएको देख्थे। यस्ता ठूला होर्डिङ बोर्डकै कारण बाटोमा हिँड्दा समस्या खेप्नु परेको अनुभव उनीसँग छ। तिनकुनीमा भेटिएका उनले भने चर्को घाम लाग्दा बोर्डका सिसा टल्केर हिँड्नै गाह्रो हुन्थ्यो। अहिले त त्यस्ता होर्डिङ बोर्ड र दिउँसो पर्सा पम्पले टाँसेको पनि देखिन। 1 साता यता काठमाडौँ महानगरपालिकाले शहरलाई कुरूप बनाइरहेको यस्ता होर्डिङ बोर्ड हटाउने काम सुरु गरेको छ। बिजुलीका पोलमा पर्सा पम्पले टाँस्नेहरू कारबाहीमा पर्न थालेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमा राष्ट्रका नेताहरूले युक्रेनी विमान दुर्घटनामा इरानको संलग्नता रहेको दावी गरेका छन्। इरानी मिसाइलको गलत प्रयोगका कारण युक्रेनी विमान दुर्घटनामा परेको हुन सक्ने दावी उनीहरूको छ। क्यानाडा र युक्रेनका प्रधानमन्त्रीले घटनाको विस्तृत छानबिनको माग गरेका छन्। 176 जनाको मृत्यु भएको घटनामा इरानी मिसाइल गलत प्रयोग कारण हुन सक्ने क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले बताउनुभयो। इरानले मिसाइल लागेर विमान दुर्घटना नभएको स्पष्ट पारेको छ। यद्यपि इरानले त्यसको केही घण्टा अघि नै इराक स्थित अमेरिकी सैनिक अड्डामा हमला गरेको कारण आशंका गरिएको बीबीसीले उल्लेख गरेको छ। जहाजलाई अमेरिकी मिसाइलका रूपमा इरानी प्रतिरक्षा प्रणालीले डिटेक्ट गरेर निस्तेज पार्ने प्रयासमा दुर्घटना भएको हुन सक्ने अमेरिकी सञ्चार माध्यमको अर्को विश्लेषण बाहिरिएको छ। युक्रेन इन्टरनेसनल एयरलाइन्सको जहाजमा रुसमा निर्माण भएको टोर मिसाइल प्रहार भएको इराकी गुप्तचर विभागले निष्कर्ष निकालेको अमेरिकी रक्षा मन्त्रालयले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। एन्फाको अनुशासन समितिले मनाङ विरुद्ध मच्छिन्द्रको खेल सकिएपछि झडपमा उत्रिएका 6 खेलाडीलाई कारबाही गर्ने निर्णय गरेको छ। मनाङका विङ्गर जगजित श्रेष्ठलाई 5 र दोस्रो रोजाइका गोलकिपर अशोक बराललाई 6 खेल तथा रञ्जन विष्टलाई 2 खेलमा निलम्बन गरिएको उल्लेख गर्दै एन्फाले मच्छिन्द्रका दीपक राई, देवेन्द्र तामाङ र विजय धिमाललाई 2 खेलमा निलम्बनको कारबाही गरेको हो। समितिले दुवै क्लबलाई 50-50 हजार रुपियाँसँगै जगजित र अशोकलाई 10-10 हजार जरिवाना गर्ने निर्णय पनि गरेको छ। मनाङका किड्स म्यानेजर शिव लामा लिगका बाँकी खेलमा निलम्बन गर्दै 10,000 जरिवानामा परेका छन्। दशरथ रङ्गशालामा सोमबार भएको खेल सकिए लगतै जगजितले दीपकलाई कुहिनाले प्रहार गरेपछि झगडा सुरु भएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वका केही स्थानमा हल्का बदलीको सम्भावना रहेको छ भने उच्च पहाडी भूभागमा वर्षाको सम्भावना रहेको छ। न्यूनचापीय प्रणालीका कारण केही दिन मौसममा आएको परिवर्तन आजदेखि क्रमिक सुधार हुने महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:24 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।